नमस्ते NayaPusta कार्यक्रममा तपाईलाई स्वागत छ पृथ्वीको वातावरण जोगाउने मुख्य जिम्मेवारी बालबालिकाको नै हो किनकि अहिलेका क्रियाकलाप जारी रहे उनीहरू ठूला भएपछिको वातावरण बाँच्न लायक हुने छैन सुयोगको साइकल अभियान विद्यालयको नयाँ भवन वायु प्रदूषणका विरुद्ध एक बालकले आफै अभियान चलाइरहेका छन् उनको अभियान साइकल अभियान हो पेट्रोलियम पदार्थमा सम्पत्ति बाहिरसँगै देशको हावालाई स्वच्छ राख्ने अभियान भर्खरै 9 वर्ष भएका सुयोग मानसिंह बस्नेतलाई वातावरणको ठूलो चिन्ता छ त्यसैले सुयोगले वातावरण जोगाउनका लागि एउटा अभियान नै सुरु गर्नु भएको छ साइकल चढौ वातावरण जोगाऊ भन्ने हो सुयोगको नारा र अभियान हो साइकलको प्रयोगबाट वातावरण संरक्षण स्वास्थ्य राम्रो हुन र वातावरण राम्रो हुन चर्छु म साइकल साइकलको प्रयोगले वातावरण प्रदूषण रोक्ने मात्र होइन मानिसको स्वास्थ्य राम्रो बनाउनका साथै डिजेल र पेट्रोलमा खर्च हुने राज्यको निकै ठूलो रकम पनि जोगिन्छ साइकलले धुवा धुलो हुँदैन टुवाटा टिटी हुँदैन अनि यसले जामहरू गर्दैन पेट्रोल खर्चहरू लाग्दैन त्यही भएर म साइकल चढ्छु डिजेल र पेट्रोलबाट चल्ने गाडीहरूले फ्यालेको धुवा र हर्नको ट्याट्या र टुटु आवाजले मानिसको स्वास्थ्य र वातावरणमा पुर्याएको असर देखेर सुयोगले यो अभियानको सुरु गर्नुभएको हो साइकल चढ्ने मात्र नभएर उहाँले वातावरण संरक्षण बारे धेरै ज्ञान दिनुहुन्छ हामीले प्लास्टिकहरू बाल्नु हुँदैन रबर्टहरू बाल्नु हुँदैन अनि ढलहरू बिसौदा हुँदैन रुख काट्नु भएन रुख काट्नु नै छ भने रुख सुकेको काटले ती चारवटा रोप्दी यही अभियान अन्तर्गत सुयोग देशका विभिन्न ठाउँ साइकल यात्रा गरेर नै घुमिसक्नु भएको छ अब भने उहाँको योजना यसरी नै साइकल यात्रा गर्दै वातावरण प्रदूषण कम गर्नका लागि साइकलको प्रयोग गर्ने आग्रहसहित विश्व भ्रमण गर्नेछ म भविष्यमा साइकल चढेर स्वास्थ्य राम्रो बनाऊँ र वातावरण राम्रो बनाऊ भन्ने इच्छा छ विश्वभरिको मान्छेलाई साइकल चढेर स्वास्थ्य राम्रो हुन्छ र वातावरण राम्रो हुन्छ खाने खेल्ने र घुम्ने इच्छा राख्ने 9 वर्षको सानो उमेरमा नै सुयोगले वातावरणप्रति चिन्तित भएर चालेको यो अभियान साँच्चै नै निकै उदाहरणीय छ नयाँ भवन पाएपछि तनहुँका एउटा स्कुलका बालबालिका दङ्ग छन् आफ्नो संस्कृति जोगाउनुपर्छ अनि आफ्नो ट्यालेन्टलाई नि अरूलाई देखाउनुपर्छ आफ्नो ट्यालेन्ट आफूभित्र राख्यो भने त्यो ट्यालेन्टको केही महत्त्व हुन अरूलाई देखायो भने त्यसको अलिक महत्त्व हुन्छ रजनी तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौँडा स्थित पञ्चमुनि देव माध्यमिक विद्यालयको नयाँ भवन हस्तान्तरण कार्यक्रममा आफ्नो कला देखाउँदै हुनुहुन्थ्यो हस्तान्तरण कार्यक्रममा रजनीसँगै अरू विद्यार्थीले नेवार समुदायको शीर्षया गीत गुरुङ समुदायको चुट्का मगर समुदायको कौरा लगायतका गीतमा आआफ्ना प्रतिभा देखाएर अतिथिको स्वागत गरेका थिए योङ लिभिङ फाउन्डेसनले कक्षा 1 देखि 5 सम्मका बालबालिकाका लागि करिब 1 करोड 60 रुपियाँको लागतमा 16 कोठे पक्की भवन निर्माण गरिदिएको हो 16 जति स्कुलको यो नयाँ स्कुल मात्र होइन कि कतिको चाहिँ मर्मत सम्भार गर्नुपर्ने कतिको चाहिँ आधा बनेकोलाई पुरा गर्नुपर्ने त्यस्तो किसिमको छ र 2 चाहिँ यो सहकारी संस्था जुन चाहिँ नि महिलाहरूले चलाउनु भएको छ त्यो 2 संस्था हामीले चाहिँ नि गर्ने यहाँ अटोट गरेका छौँ उक्त फाउन्डेसनले निर्माण गरिदिएको भवन विद्यालयलाई हस्तान्तरण गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गर्नुभयो र यस्तै पञ्चमुनि देव जस्ता माध्यमिक विद्यालयहरूलाई पनि आगामी दिनमा एउटा नमुना विद्यालयको रूपमा स्थापित गरेर सार्वजनिक स्कुलले पनि गुणस्तरीय शिक्षा दिन सक्छ भन्ने कुरा देखाउनका लागि हामी यस्ता मोडल कार्यक्रमहरू ल्याउने सोच बनाइराखेका छौँ हस् आजलाई यति नै NayaPusta कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद
हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।